हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल नेपाली गाउँघर। आज म नेपाली गाउँघरको यो घट्टमा छु, परम्परागत पानीघट्ट। यो पानीघट्ट चाहिँ माथि पनाल हो, डुँड बनाएर पाइपबाट ल्याउने गरिन्छ। र यता यो चाहिँ घट्ट घर हो, यतापट्टि चाहिँ यो छ, यो हाम्रो यो खहरा हुन्छ, खहरा छ। यो चाहिँ पानीको फोर्सले डिस्चार्जले गर्दा चाहिँ घट्ट घुम्ने गर्छ। यो पानी आइरहेको छ, तल घुम्ने छ। म हजुरहरूलाई भुने देखाउन चाहन्छु, यहाँबाट भुने पनि देखिन्छ होइन। यो माथिबाट माथि डुँडबाट ल्याएको पाइप हो, यसरी गर्दछ। र त्यसै गरी भित्र एउटा जाँतोको सिस्टम हुन्छ, माथि त्यसले चाहिँ पिस्ने गर्दछ। यहाँ भित्र म देखाउन चाहन्छु हजुरहरूलाई, यहाँ यो पिस्नु हो, यो जाँतो पिठो कस्तो छ त। कति दामी छ है। अनि यहाँ माथि कोठी हो, यसमा चाहिँ अन्डा हाल्ने गरिन्छ। अहिले यो चाहिँ उठाउँदाखेरि यो घर त छिटो घुमेर बसाल्दाखेरि बिस्तारै गर्ने घुम्ने मसिनो हुने खालको प्रविधि हो। बाटो हो गाइस, त्यो चाहिँ डुँड हो, पारि देख्ने त्यो डुँडबाट, पारि देख्ने त्यो डुँडबाट पाइप हालेर तल घट्ट छ, त्यो घट्टामा लगिरहेछन् पानी घट्ट चलाउनलाई। त्यो दामी छ, त्यो घट्ट अरू त अब यही हो घट्ट। हामीले पिस्ने घट्ट यही हो, पनि ठिकै छ, रमाइलो छ। यता जाउँ पऱ्यो, यता हरियाली बर्खाको रमाइलै छ। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल नेपाली गाउँघर। आज म हाम्रो नेपाली गाउँघरमा परम्परागत घट्ट हुन्छ, जुन पिठो पिस्नलाई प्रयोग गरिन्छ। माथिबाट ठुलो अग्लो पनालोबाट अथवा ठुलो पाइपबाट पानी ल्याएर यसरी घट्ट चलाउने गरिन्छ। यो बाहिरपट्टिको भाग हो, र भित्रपट्टि भने यस्तो खालको जाँतो पिस्न लागेको देखिन्छ, अँध्यारो रहेछ। ल हेर्नुहोस् त, यसरी पिस्ने, यो माथि कोठो, यहाँ दामी छ, यहाँ